जय मसी नमस्कार छ। आज हामीसँग पाहुनाको रूपमा हुनुहुन्छ नेसनल पास्टर काउन्सिल नेपालका अध्यक्ष संस्थापक अध्यक्ष। उहाँसँग आज हामी कुराकानी बातचित गर्नेछौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुर जय मसी छ। जय मसी यहाँहरूलाई जय मसी नमस्ते। कस्तो हुनुहुन्छ तपाईँ? म अहिले आरामै छु। तपाईँको सानो परिचय गरिदिनुहोस् न। मेरो नाम सामेल खाती अनि म चाहिँ अहिले राष्ट्रिय पास्टर परिषद नेपालको संस्थापक अध्यक्षको रूपमा कार्यरत छु। अनि हाम्रो सेवकाई, हाम्रो अन्य सेवकाई, सामाजिक सेवकाई पनि छ, जस्तै मर्सी मिसन हिमालयस नेपाल। अनि यसले चाहिँ अहिले अनाथ बालबालिका 50-60 जना हामी राखेका छौँ, एकल महिलाहरू अनि अन्य सामाजिक कामहरूमा हामीले चाहिँ अहिले यसले चाहिँ सक्रिय भएर काम गरिरहेको छ। तपाईँ पास्टर काउन्सिलका अध्यक्ष हुनुहुन्छ। अहिलेको अवस्था विशेष गरेर पास्टरहरूको अवस्था कस्तो देखिरहनु भएको छ? अब अहिले के छ भन्दाखेरि यो जो कोभिड-19 जो चाहिँ गत 2 वर्षदेखि चाहिँ निरन्तर प्रकारले अहिले दोस्रो र तेस्रो लहरको पनि हामी एउटा सुरुवातमा छौँ भने अहिले एउटा राष्ट्रिय पास्टर परिषद नेपालले जति पनि पास्टरसँग अहिले सहकार्य गरिरहेको छ। अहिले जसरी हामीले जुम मार्फत सेवकाईहरू गर्दैछौँ र हामीसँग चाहिँ अब कयौँ पास्टरहरू विभिन्न जिल्लाहरूबाट, विभिन्न भनौँ न हाम्रो प्रदेशबाट जोडिनु भएको छ। अनि यो पछिल्लो समयमा पास्टरको अवस्था चाहिँ अलिकति एउटा एकदमै दुःखदायी नै छ, मार्मिक नै छ। किनभने उहाँहरू एउटा आर्थिक कुरामा चाहिँ एकदमै अहिले उहाँहरू एउटा शास्ति उहाँले भोगिरहनु भएको छ। किन भन्दाखेरि 2 वर्षदेखि मण्डली चाहिँ एकदमै लकडाउन भएकोले गर्दाखेरि उहाँलाई आर्थिक तौरमा एकदमै समस्या भएको छ। र अहिले राष्ट्रिय पास्टर परिषद मार्फत पनि हामीले चाहिँ कयौँ पास्टरलाई, अहिले 500-600 भन्दा बढी पास्टरलाई चाहिँ हामीले राहतहरू वितरण गरिसकेका छौँ र अझै पनि गर्दैछौँ। त्यो भएकोले गर्दाखेरि यो क्रममा पास्टरको एउटा अवस्था चाहिँ दयनीय मैले पाएको छु। सबै खालको पास्टरहरूको यो अवस्था छ कि वा केही क्याटेगोरी वाइजमा वा मण्डलीको सङ्ख्याको आधारमा के आधारमा तपाईँले यो कुरा भन्दै हुनुहुन्छ? अब यो के छ भन्दाखेरि सबै पास्टरमा त्यो छैन। जस्तै आज मानिलिउँ अब सहरमा भएको मण्डलीहरू जो चाहिँ अलिकति सङ्ख्यामा ठुलो भएको मण्डलीहरूमा चाहिँ त्यो किसिमको सङ्कष्ट छैन। जहाँ चाहिँ गाउँका पास्टरहरू अनि सहरमा पनि जुन चाहिँ मण्डली सानो छ, जस्तै अब 30-40 जनाको एउटा सङ्ख्यामा रहेको मण्डलीका पास्टरलाई चाहिँ एकदमै गाह्रो अवस्था छ। यो चाहिँ सङ्ख्यामा पनि निर्धारण गर्ने भयो, साथसाथै यो कुन ठाउँमा छ, कुन लोकेसनमा छ? अब यो लोकेसन त हरेक ठाउँमा छ। जस्तै काठमाडौँ, भक्तपुर, ललितपुर, तपाईँको बाहिर जिल्लाहरूमा अनेकौँ जिल्लाहरूमा, जस्तै अब डोटी, दाङ, बझाङहरू यस्ता विभिन्न जिल्लाहरूमा हामीसँग चाहिँ पास्टरहरू सम्बन्धित हुनुहुन्छ। अहिले विशेष गरेर पास्टरहरूलाई चाहिँ तपाईँले आर्थिकको बावजुद के समस्या देखिरहनु भएको छ? अब आर्थिक बावजुद पनि पास्टरहरूकोमा अहिले समस्या चाहिँ एउटा के छ भन्दाखेरि एउटा परामर्शको पनि एउटा आवश्यकता छ। परामर्श भन्नुको अर्थ कि बाइबलको शिक्षाहरू उहाँहरू कमजोरी हुनुहुन्छ। किन उहाँले बाइबलको शिक्षा एउटा वैधानिक प्रकारले तालिम प्राप्त हुनुहुन्न धेरै जसो। अब उहाँहरू आफ्नै परमेश्वरबाट बोलावट पाएर प्रभुको काममा अहिले संलग्न हुनुभएको छ। अनि त्यो भएकोले गर्दाखेरि पनि अहिले पास्टरहरू एउटा आत्मिक शिक्षामा, बाइबलको शिक्षामा अनि साथसाथै कतिपय एउटा भनौँ न भौतिक विचारमा पनि पास्टरहरू चाहिँ अहिले एकदमै कमजोरी अवस्थामा भएको मैले पाएको छु। विशेष गरेर पास्टर सँगसँगै मण्डली पनि आउँदछ, विश्वासीहरू पनि आउँदछ। मण्डली र विश्वासीको अवस्था चाहिँ कस्तो छ? अब मण्डली र विश्वासीको अवस्था पनि अब के भन्छ भने अब अहिले जस्तै मैले भने नि अघि पनि भनिसकेको छु। अब त्यो मण्डली अहिले आज लकडाउन छ भने आज विश्वासीहरू पनि छरफस्ट भएका छन्। किन भन्दाखेरि विश्वासीले पनि अहिले आत्मिक सङ्गति पाउन सकेका छैनन् र साथै उहाँहरूलाई पनि आर्थिक अवस्था पनि विश्वासीको पनि अवस्था चाहिँ एकदमै कमजोरी भएको अवस्था छ। किन भन्दा उहाँहरूले पनि जस्तै बनिबोती गरेर खानुहुन्थ्यो र विभिन्न प्रकार आफ्नो पेसा, विभिन्न प्रकारको व्यापारी, विभिन्न कुरामा उहाँहरू चाहिँ एउटा संलग्न भएको गर्दाखेरि अहिले ती सबै कुरा ठप्प भएको हुँदाखेरि अहिले मण्डलीका विश्वासीलाई पनि एकदमै एउटा शास्ति छ। मण्डलीका विश्वासीहरू पनि एउटा दुःखदायी अवस्थाबाट गइरहनु भएको छ र उहाँहरूलाई पनि एउटा राहतको या एउटा सहयोगको एकदमै आवश्यकता छ, मैले जुन बुझेको छु। र मैले पनि अहिले धेरै अवस्थामा पछिल्लो समयमा मैले धेरै विश्वासीहरूलाई पनि सहयोग गरिरहेको छु।
पास्टरहरूलाई तपाईँको यो संस्थाले कस्तो सहायता पुर्याइरहेको छ? अब अहिले हामीले कस्तो भन्दाखेरि हामीले दुवै किसिमको आत्मिक र भौतिक सहायता हामीले पुर्याएका छौँ। जस्तै हामीले अहिले शिक्षा दिने क्रममा हाम्रो हरेक जुममा हप्तामा 4 पल्ट हामीले शिक्षा दिइरहेका छौँ जुम मार्फतबाट, जहाँ कि हाम्रो 80-90 जना पास्टरहरू जोडिनुहुन्छ। एकदमै पास्टर मात्रै हामीले, हाम्रो चाहिँ विश्वासीहरू होइन, खालि पास्टरलाई मात्रै हामीले, पास्टर अनि प्रचारक दुई थरीका समूहका मानिसहरूलाई मात्रै हामीले चाहिँ तार गरेका छौँ। त्यो भएकोले गर्दाखेरि उहाँहरूलाई एउटा आत्मिक प्रकारले हामीले, अब के जस्तै अहिले मैले चाहिँ विभिन्न बाहिरबाट अन्तर्राष्ट्रियबाट चाहिँ मेरो वक्ताहरू मैले लिएर आएको छु, अनि उहाँहरू मार्फत चाहिँ अहिले जस्तै मानिलो पास्टरको परिवारको बारेमा, एउटा बोलावटको बारेमा, दर्शनको बारेमा, अनि यो महामारीमा हामी कसरी स्थिर बस्न सक्छौँ, कसरी परमेश्वरको वचनमा रहेर हाम्रो विश्वासलाई बलियो बनाइरहन सक्छौँ भन्ने आदि विषयमा चाहिँ हाम्रा वक्ताहरूले बोलिरहेका छन् र पास्टरलाई यो अवस्थामा हामीले चाहिँ हौसला दिइरहेका छौँ। त्यो कुरो चाहिँ हामीले गरिरहेका छौँ। अनि अर्को कुरा हामीले अहिले राहतको प्याकेजहरू, जस्तै पास्टरलाई हामीले राहतको प्याकेज, हामीले 5,000 बराबरको राहतको प्याकेजहरू अहिले हामीले पास्टरलाई चाहिँ हामीले वितरण पनि गरिरहेका छौँ। यो तपाईँहरूले डोनेसन चाहिँ कसरी उठाउनुहुन्छ? अब यो डोनेसन एउटा सहयोग भनेको हाम्रो अब विभिन्न मेरो साथीहरू हुनुहुन्छ, इन्डिभिजुअल प्रकारले पनि र हाम्रो आन्तरिक प्रकारले पनि, म आफैले पनि मैले कति एउटा परमेश्वरमा एउटा पाएको आशिष चाहिँ मैले चाहिँ यसरी दिइरहेको छु। अरू संस्थाले पनि यो पास्टरहरूको लागि, मण्डलीहरूको लागि विशेष गरेर चाहिँ बितिएका पास्टरहरू छन्, अहिले चाहिँ यो ग्लोबल्ली रूपमा चाहिँ फन्डिङ उठाउने काम उहाँहरूको नाममा भइरहेको भनी सुनिन्छ, के छ? अब त्यसमा मलाई त्यति साह्रो पूर्ण जानकारी छैन होइन, कसले कति फन्ड उठाए भन्ने कुरो मलाई जानकारी छैन। तर ममा भित्र एउटा मैले जस्तै एउटा पास्टर जो बितेका पास्टर, जो सुखगुल भएका परिवारका पास्टर, जो विगत दिनमा हामीले आइसोलेसनमा भएका पास्टरलाई पनि हामीले चाहिँ एउटा ह्यान्डकेस पनि हामीले सहायता गऱ्यौँ हाम्रो संस्थाबाट भने। अब अहिले पनि मैले पनि त्यस्तै कति त्यो परिवारलाई पनि केही राहतहरू मैले सहयोग गरिसकेको अवस्था छ। त्यो भएकोले गर्दाखेरि अन्यता अरू कसरी के गरेका छन् भन्ने कुरो त्यति साह्रो मसँग जानकारी छैन र होला उहाँले गर्नुभएको होला, राम्रो हो। उहाँले जसरी उठाएर अहिले दिइरहनु भएको छ त्यो एकदम राम्रो हो। अनि उहाँले मात्र होइन, मैले मात्र होइन, अरू पनि धेरैले चाहिँ आज हामी राज्यमा भएका जति पनि इसाई समुदायहरू छन् या जति पनि इसाई हामी मण्डलीहरू छन् या भनौँ न एउटा परिवारहरू हामी छौँ, हामी सबैले चाहिँ आज एउटा आपद विपदमा परेका अनि त्यो अवस्थामा दुःखमा परेका, त्यो सुकल परिवारमा परेका त्यो पास्टर परिवारलाई हामीले सहायता गर्नु चाहिँ एकदमै यो चाहिँ अवर्णीय हो र एउटा एकदमै आशिषमय कुरो हो भन्ने त्यो चाहिँ म विश्वास गर्छु र म यो हौसला पनि दिन चाहन्छु। त्यो भएकोले गर्दाखेरि अन्यता व्यक्तिहरूले उठाउनु भएको होला, विभिन्न गर्नुभएको होला, त्यो आफ्नो ठाउँमा छ उहाँले गर्नुभएको, तर मलाई चाहिँ त्यति साह्रो त्यो कुरामा म जानकारी त्यति साह्रो छैन। उहाँहरूको जोसले चाहिँ पाठ बित्नु भयो होइन, अरूको घरमा जानुभयो, उहाँको परिवारलाई दुःख नै छ। कस्तो कस्तो दुःख तपाईँले चाहिँ आफ्नो आँखाले देख्नु? अब मैले आँखाले देखेको दुःख के छ भन्दाखेरि मसँग अब प्रत्यक्ष रूपमा मलाई भनेअनुसार अब होइन जानकारी पाएअनुसार, जस्तै अब उहाँहरूको भाडा तिर्नु गाह्रो छ एउटा कुरो, अब छोराछोरीको फीहरू होइन, फिसहरू, स्कुलको फिसहरू दिनु गाह्रो छ। किन भन्दाखेरि अरू मण्डलीको रेन्टहरू पनि कति मण्डलीको रेन्ट छ, रेन्ट पनि दिएको अवस्था छैन, किनभने पास्टर बितेपछि अब पास्टरको होइन अब कारोबारमा पनि कति कुराहरू चाहिँ ऋणहरू पनि छ भनेर त्यस्ता कुराहरू पनि, त्यस्ता समस्या पनि आएको। अहिले मलाई केही भनौँ बिति गएका व्यक्तिका परिवारहरूले त्यो एउटा निवेदन पनि हाम्रो राष्ट्रिय पास्टर परिषदलाई दिनुभएको छ र हाम्रो राष्ट्रिय पास्टर परिषदले पनि त्यो अवस्थामा केही व्यक्तिहरूलाई हामीले सहायता पनि पुर्याइसकेका छौँ। त्यो अवस्थामा हामीले दिएको केही भनौँ न केही रकमहरू हामीले उहाँलाई दिएको छ, त्यो भाडा तिर्नुलाई, एउटा नानीहरूको फीहरू तिर्नुको लागि पनि हामीले केही रकम पनि दिएका छौँ, हस्तान्तरण गरेका छौँ। अहिलेसम्म यो तपाईँहरूको जानकारी अनुसार के छ? कतिको डाटा पनि फरक आएको छ। कसैले चाहिँ 56 जना आधिकारिक भन्छन्, कसैले चाहिँ 125 जना। तपाईहरुको यो संस्थाले चाहिँ के एक्ज्याक्टली डाटा छ कि छैन तपाईहरुसँग? हामीले अहिले त्यो एक्ज्याक्टली डाटा हामीले निकालेका छैनौँ र हामी त्यो कुरामा पनि हामी गएका पनि छैनौँ हैन। हामीले पनि अरूबाट सुने अनुसार नै हामीले त्यो एउटा अनुमानित डाटा छ। तर मलाई जहाँसम्म लाग्छ अहिले अब कतिले 125 जना पनि भन्ने पनि आएको छ, कतिले 150 पनि भनेर पास्टर बिते भनेर पनि भनेका छन्। आधिकारिकमा 56 जना भन्छ, तर वास्तवमा त्यो भन्दा बढी नै, जस्तै अब मेरो अनुमानमा मैले अनुमान गरे अनुसार चाहिँ अब त्यो 100
भए र भनौँ न अब त्यो 56 को बीचमा भन्दा पनि वास्तवमा 80 को हाराहारीमा चाहिँ आज पास्टर चाहिँ आज देहान्त हुनुभएको छ। त्यो चाहिँ एउटा एक्ज्याक्ट त्यो यदि हामीले लाई भनौँ न खोजी तलासी गर्दाखेरि त्यो डाटा चाहिँ आइपुग्छ। अब त्यो 80 81 82 जना पास्टर चाहिँ अहिले बितेको अवस्था छ। त्यहाँबाट अहिले चाहिँ पास्टर भनौँ न त्यो कोभिड-19ले या भेरिएन्टले मरेको अवस्था चाहिँ अहिले लगभग 3 हप्तादेखि चाहिँ रोकिएको छ। अहिले त्यहाँबाट चाहिँ अहिले चाहिँ मर्ने अवस्था छैन, अहिले कोही पनि त्यस्तो बितेको अवस्था छैन। अहिले कुनै त्यस्ता पास्टर क्रिटिकल कुनै हस्पिटलमा पनि छैनन् भनेर मैले त्यो विभिन्न ठाउँबाट सोद्धाखेरि विभिन्न निकायमा मैले फोन गर्दाखेरि उहाँले त्यो मलाई जानकारी दिनुभएको छ। यो पास्टरको नाउँमा चर्चको नाउँमा डोनेसन उठाउन सजिलो छ भन्छन् कतिले, इमोसनल प्रकारले डोनेसन उठ्छ भन्ने कुरो पनि सुनिन्छ। के छ तपाईँको संस्थाले यो गरेछ कि अरू संस्थाले के छ? यस्तो हामी कुनै पनि इमोसनल ब्ल्याकमेल गर्ने पनि होइन। अब यो भनेको कस्तो भन्दाखेरि आवश्यकता के छ त? अब जस्तै मानिलियो एउटा मानिस एउटा दुःखमा परेको छ, एउटा मानिस एउटा दयनीय अवस्थामा ऊ चाहिँ एउटा एकदमै मर्न लागेको छ भने त्यो मानिस मैले 100 रुपियाँ दिएर उसको चाहिँ त्यो पुरो दयनीय अब दुःखबाट उसले चाहिँ वञ्चित हुन्छ भने किन मैले नदिने? त्यो भावना हो क्या सबैमा। त्यो मानिसहरूले चाहिँ अब भनौँ न कतिपय मान्छेले चाहिँ अब रोएर विभिन्न गरेर भनौँ ब्ल्याकमेलिङ गरेर चाहिँ मान्छेबाट पैसा ल्याएर पनि आज कति संस्थाले त्यो पैसा तपाईँको पैसा उठाउँछ, तपाईँको 20 लाख रुपियाँ उठायो भने आएर चाहिँ 3-4 लाख रुपियाँ खर्च गरेर अरू पैसा सबै है कुम्ल्याउने पनि त्यस्ता धेरै संस्थाहरू छन् र अहिले प्रत्यक्ष रूपमा आइरहेका पनि छन्। म भनौँ न विशेष कसैलाई पनि दोष लाउन चाहन्न, तर त्यो चाहिँ एकदमै सरासर एकदमै गलत हो। अनि यस्ता छन् हो पैसा उठाउने, किन विदेशीहरू कस्ता हुन्छन् भन्दाखेरि विदेशीहरू एकदमै इमोसनल हुन्छन्। उनीहरूलाई जब दुःखको कुरा गरेपछि दुःख भनेपछि उनीहरूले जे छ आफूसँग सबै कुरो उनीहरूले दिन्छन्, त्यो हो। तर आज राष्ट्र परिषद नेपालले जति पनि पैसा हामीलाई जसरी सहायता मान्छेले गर्छन् र हामीले त्यो पैसाहरूलाई हामीले भनौँ त्यस्तो अनेकौँ प्रकारले हामीले चाहिँ त्यस्तो हामी गर्दैनौँ। कुनै पनि भनौँ हामीले त्यो अफिस खर्च त्यो खर्च हामी राख्दैनौँ। हामी जति आएको त्यो भनौँ सम्बन्धित व्यक्तिलाई हामी चाहिँ वितरण गरिरहेका छौँ। त्यो हाराहारीमा जस्तै हामीले 4500 भनौँ हामीले 5000 हाराहारी हो, अनि हामीले लगभग 500 रुपियाँ चाहिँ हाम्रो भनौँ न एउटा लेबीको रूपमा हाम्रो एउटा खर्चको रूपमा हामीले 500 रुपियाँ चाहिँ हामी लिन्छौँ। त्यो चाहिँ अहिले पनि भन्छु त्यो लिइरहेका छौँ। हामीले 500 रुपियाँ राष्ट्र परिषदले चाहिँ एउटा लिन्छ भने अब तपाईँको उसलाई चाहिँ हामीले 4500 रुपियाँ दिनु भनेको त सेन पर्सेन्ट भनौँ 100% हामीले दिएको हो नि त। त्यो भएर हामी चाहिँ त्यो मेरो चाहिँ एउटा नैतिकताले त्यो भन्छ र म चाहिँ त्यो काम गर्छु। किन म कसैलाई पनि भनौँ न म कहीँ पनि जाँदाखेरि म आफै जान्छु। किन भन्दाखेरि कुनै पनि पास्टरलाई मैले जस्तै जिम्मा दियो भने म त्यहाँ गएर आफै गरेर हिसाब गरेर आफै हेर्नु के चाहिँ मैले दिने गर्छु। त्यो भएकोले गर्दाखेरि आज अन्यले के गरे कसो गरे भन्दा पनि म त्यो चर्चामा म त्यति जान मन पर्दैन मलाई। तर त्यसको लेखाजोखा चाहिँ परमप्रभु परमेश्वरले राख्नुहुन्छ। त्यो भएको हुँदाखेरि हामी इमान्दारी हो। हजुरले भन्नुभएको उठाउनु भएको विषय चाहिँ एकदमै अहिले एकदमै जटिल विषय छ। अहिले यो चर्चा पनि आइरहेको छ। जब देशमा प्रकोप हुन्छ, जब देशमा कुनै सङ्कट हुन्छ भने यस्तो अवस्थामा मान्छेले अवसरवादीहरूले चाहिँ आफ्नो एउटा आर्थिक कुरा चाहिँ एउटा उठाउने मौका उनीहरूले पाएका हुन्छन् र त्यो अवस्थामा उनीहरूले केही न केही गर्ने पनि गरेका पनि छन्। त्यो भएको गर्दाखेरि हामी के भन्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि हो कसैले दिन्छ भने त्यो दिएको कुरालाई हामीले सम्बन्धित निकायमा सम्बन्धित व्यक्तिलाई हामी पूर्ण प्रकारले हामी हस्तान्तरण गर्नु चाहिँ त्यो चाहिँ एउटा मानवता हो र त्यो एउटा राम्रो पनि हो। किनभने यो एउटा महासङ्कष्ट दुःखमा कसैको पैसा चाहिँ तपाईँको मिसयुज गर्नु भनेको चाहिँ त्यो चाहिँ एउटा पापको एउटा श्रापको चाहिँ एउटा भारी बोक्नु हो। वास्तवमा हेर्नुहोस् तपाईँले त्यो पापको श्रापको भारी नबोक्नुहोस्, किन त्यसले तपाईँलाई थिच्छ र तपाईँलाई त्यसको भन्दा अझ 5 गुणा डबल तपाईँले श्राप पाउनुहुन्छ। भोलि तपाईँले कुम्ल्याएको पैसाहरू पनि त्यो सबै पैसाहरू त्यसले पनि पुग्दैन, अझ तपाईँको आफ्नो जोडेको पैसा सबै सिद्धिन्छ यदि त्यो गऱ्यो भने कसैले भने यो अहिले तत्कालीन मान्छेले त्यो नदेख्ला नसोच्ला, तर भोलिको दिनमा चाहिँ त्यो कुरो हुनसक्छ। त्यो भएको हुँदाखेरि अहिले हजुरले उठाउनु भएको विषय पनि एकदमै जटिल छ र भएका मैले पनि मेरो कानमा पनि यस्तो कुरा बजारमा कता कता सुनिरहेको छु। अब म कसले गर्यो के गर्यो भन्ने विषयमा म जान्न त्यति साह्रो मन लाग्दैन, तर मेरो विषयमा म आफू चाहिँ स्पष्ट छु। मेरो विषय चाहिँ म आफू भन्न चाहन्छु। त्यो भएको हुँदाखेरि हामीले चाहिँ हाम्रो जति पनि हाम्रो साथीहरू छन्, मेरा अब व्यक्तिगत साथीहरू छन्, संस्थागत साथीहरू पनि हुन्छ, उहाँहरूलाई मैले यो यथावत नै मैले चाहिँ बताइदिन्छु र उहाँहरूले सक्दो उहाँले सहयोगहरू उहाँले गर्नुभएको छ र हामीले त्यो सहयोग चाहिँ हामीले अरूलाई पनि हामीले चाहिँ सहयोग गरिरहेका छौँ। सही ठाउँमा चाहिँ खर्च हुनु र असलै हो। तपाईँले यो कुरा व्यक्त गरिरहनु भएको छ र तपाईँले पनि आफूले काम गरिरहनु भएको छ। यो अहिलेको यो डोनेसन उठिरहेको छ विशेष गरेर क्रिस्चियनहरूलाई अलिक सजिलो पनि छ, किनकि वर्ल्ड वाइड क्रिस्चियन भएको कारणले चाहिँ क्रिस्चियनले क्रिस्चियनको दुःख चाहिँ देख्न नसकेको अवस्था देखिन्छ र यहाँ नेपालमा मात्रै होइन सारा संसारमा संस्कार क्रिस्चियनहरूले यो सहायता वर्ल्ड वाइड रूपमा गरिरहेका छन्।
क्रिस्चियनहरूले यसरी एक अर्कालाई चाहिँ यसरी होइन आर्थिक रूपमा डोनेसनको रूपमा किन चाहिँ विशेष गरेर सहायता गरिरहेका छन्? अब यस्तो किन भन्नु भन्दा पनि एउटा आवश्यकता हो। जस्तै क्रिस्चियन मात्रै नभएर हरेक समाजमा हेर्नुहोस्, हामी क्रिस्चियन समाजमा मात्रै नभएर आज अझ यस्तो प्रकारले हेर्ने भने क्रिस्चियन समाजभन्दा पनि अहिलेको अध्ययनले के देखाएको छ भने अन्य समाजहरू सहयोगमा अति नै अग्रसर छन् क्रिस्चियन समाजभन्दा पनि है। हेर्नुहोस्, वास्तव भन्यो भने अहिले तपाईँले मान्नु नेपालमा पनि यस्ता युट्युबरहरू धेरै छन् जसले चाहिँ मान्छेलाई करोड रुपियाँ उठाएर आज दिएको अवस्थामा, जस्तै यही मेलम्चीकै कुरा गर्दाखेरि या सोलुखुम्बुको कुरा जुन बाढी जुन पहिरो गयो नि, त्यहाँ आज क्रिस्चियनले भन्दा अन्य जातिहरूले, अन्य समुदायले, बुद्धिस्ट समुदायले, हिन्दू समुदायले, तपाईँको होइन अन्य मुस्लिम समुदायले, अन्य सङ्घ संस्थाले पनि अरबौँ रुपियाँ लगाएर चाहिँ उहाँले दिएको अवस्था पनि हामीलाई देखेका छौँ र हामीलाई थाहा पनि छ। त्यो भएकोले गर्दाखेरि आज क्रिस्चियनहरूमा चाहिँ अलिकति फरक के छ भन्दाखेरि हामीले अधिकांश मानिसहरूले दिनु चाहिँ के हो भन्दाखेरि बाइबलले हामीलाई जुन सिकाएको छ, परमप्रभुको वचनले जो भनेको छ, कोही दुःखमा छ भने त्यसलाई आफ्नो भाइलाई प्रेम गर। भाइलाई प्रेम गर्नुको अर्थ भाइको आवश्यकतालाई पुरा गरिदेऊ भन्नु हो। त्यो भएको हुँदाखेरि आज क्रिस्चियनहरूले चाहिँ बाइबल पढेको हुँदाखेरि बाइबल धर्मशास्त्रमा चाहिँ त्यो कुरो भएको हुँदाखेरि आज क्रिस्चियनहरूले चाहिँ आज सहयोगहरू चाहिँ गर्ने कुरामा चाहिँ उहाँहरू चाहिँ अग्रसर भएर यद्यपि मान्छेलाई नदेखा तापनि तर उहाँले सहयोग चाहिँ पठाइरहेको हामी देख्छौँ। किन यो चाहिँ के एउटा मात्रै परमेश्वरको प्रेमले गर्दाखेरि हो। परमेश्वरको एउटा प्रेम उहाँले पाएको हुँदाखेरि आज हामीले अरूलाई सहायता गर्नुपर्छ भन्ने त्यो एउटा सन्देश पाएको हुँदाखेरि आज उनीहरूले गरेको छन्। त्यो मेन कुरो चाहिँ त्यो हो। अब यो हुँदै गर्दाखेरि अब होइन अहिले चाहिँ अब यो आएका डोनेसनहरू व्यवस्थित प्रकारले सरकारले पनि व्यवस्थित गरिएको छ। तपाईँहरू जस्तो सङ्घ संस्था लिडिङ गर्ने व्यक्तिले पनि सही ठाउँमा जाओस् भनेर तपाईँले प्रयासरत गरिरहनु भएको छ। त्यो एकदम असल प्रकारले भइरहेको छ। अब चाहिँ के गर्नु पर्ला, विशेष गरेर क्रिस्चियन समुदायले, क्रिस्चियन लिडरले, पास्टरले अब के गर्नु पर्ला यो यस्तो जटिल अवस्थामा चाहिँ? अब यस्तो छ, अब क्रिस्चियन समुदाय, क्रिस्चियन पास्टर्स या हाम्रो भनौँ न इसाई समुदायले अब यस्तो जब सङ्क्रमण, जब सङ्कष्ट, जब आपद विपद आउँछ राष्ट्रमा या प्राकृतिक प्रकोप या त कुनै पनि मानव एउटा क्षति हुँदाखेरि हामीले एउटा संयुक्त रूपमा एउटा हामी रहेर यदि कुनै पनि एउटा फन्डिङलाई, एउटा कुनै पनि स्रोतलाई एउटा भनौँ न त्योलाई चाहिँ हामीले व्यवस्था गर्न सक्यौँ भने एक ठाउँमा राखेर त्यो चाहिँ अति नै एउटा राम्रो हुने एउटा भनौँ न त्यो चाहिँ एउटा राम्रो हुने सम्भावना म देख्छु। तर आज विडम्बना के छ भन्दादेखि आज मानिसहरू त्यो कुरामा हुँदैनन् क्या। किनभने अहिले धेरै जसो मान्छेहरूले आफ्नो प्रकारले व्यक्तिगत प्रकारले काम गरिरहेको अवस्था छ होइन। जसले दियो ल्यायो भयो होइन। अब विभिन्न जस्तै युट्युबरहरू पनि धेरै छन्, अब एउटा पत्रकारहरू पनि धेरै छन्। अब होइन यसरी चाहिँ विभिन्न प्रकारले चाहिँ आज उहाँहरूले आफ्नो एउटा रिपोर्टिङ गर्दाखेरि विभिन्न मान्छेले दिएको छ, उहाँहरूले आफै लगेर दिने भएको छ। अब यसरी चाहिँ मान्छेहरू केही अवस्थामा लाभान्वित पनि भएका छन्। अब सङ्घ संस्थाबाट मार्फत गर्दाखेरि ढिलो हुने र भनौँ सरकार मार्फत गर्दाखेरि सरकारले कति तपाईँको 40% चाहिँ सरकारले काटेर राख्ने पैसा अनि अरू पैसा दिने। अनि त्यो भएर पनि आज धेरै ठुल्ठुला सङ्घ संस्था आइएनजिओहरूले पनि आज चाहिँ यसरी चाहिँ एउटा डाइरेक्ट काम गर्न नपाएकोले गर्दाखेरि पनि आज सरकार मार्फत गर्न नचाहेर आज त्यस्ता फन्डिङहरू रोकिएको अवस्था पनि छ। त यस्तो एउटा यो पनि एउटा जटिलता छ। किन व्यवस्थापनमा कति कुराहरूमा अब त्यो एउटा जटिलताले देखेर पनि आज एउटा भनौँ संयुक्त रूपमा एउटै रहेर चाहिँ नगरेको अवस्था देख्छौँ। मेरो चाहिँ सल्लाह के छ भने जस्तै तपाईँले भनिरहनु भएको छ कि एउटा समूहगतमा क्रिस्चियनहरूले यस्तो अवस्थामा सँगै मिलेर एउटा संयुक्त रूपमा चाहिँ एउटा कुनै पनि एउटा फन्डिङको एउटा फाउन्डेसन बनाएर यदि यो स्रोतलाई यो भनौँ रिसोर्सलाई चाहिँ एउटा परिचालन गर्ने भने एउटा ठुलो काम गर्न सक्ने सम्भावना चाहिँ मैले धेरै नै देख्छु। तर आज विडम्बना हामी आफैमा पनि आज के छौँ भन्दाखेरि हामी आफै नै एउटा इन्फेरिटी छौँ क्या। हामीमा एउटा इन्फेरिटी भएकोले गर्दाखेरि हामीभित्र एउटा के भन्छ असङ्कित एउटा हामी एउटा सङ्कुचित हामी आफैमा पनि डर भएको हुँदाखेरि आज त्यो काम नभइरहेको अवस्था मैले देखेको छु। त्यो भएकोले गर्दाखेरि म चाहिँ त्यही भन्न चाहन्छु, यस्तो अवस्थामा हामी सबै नै सङ्घ संस्था एउटा बनाएर एकै ठाउँमा स्रोतहरू मार्फत हामीले काम गर्यौँ भने राज्यले पनि भोलि एउटा क्रिस्चियन समुदायले चाहिँ एउटा ठुलो काम गर्यो भन्ने राज्यको पनि ध्यान आकर्षण हुनसक्छ अनि राज्यले पनि यो कुरालाई चिनारी दिन सक्छ। अनि यो हुनु चाहिँ
अति नै राम्रो म चाहिँ यो भन्छु। म आफै पनि यो कुरामा चाहिँ यसको पक्षमा रहेको मान्छे हो, म यसको पक्षधार भएको मान्छे। त्यो भएको हुँदाखेरि तर आज हामी आफै व्यक्तिगतमा आज हामी आफै नै एउटा भनौँ न एउटा विज्ञ र आफै नै एउटा घमण्डी र आफ्नै प्रकारले हिँडेकोले गर्दाखेरि आज हामीले यी काम गरिरहेका छैनौँ। अनि यो चाहिँ एउटा विडम्बना हो, एउटा दुर्भाग्य भन्छु म चाहिँ। त्यो भएको हुँदाखेरि आउने दिनमा नेपाली इसाई जगतमा र नेपाली इसाई समाजमा जति पनि सङ्घ संस्था जति पनि हामी एउटा भनौँ न एउटा भिन्नै प्रकारले हामी एउटा समूहगतमा हामी रहेका भए तापनि तर यस्तो दिने क्रममा यस्तो महामारीमा एउटा प्रकोपमा हामी एक भएर यदि काम गऱ्यौँ भने आज हामीले ठुलो काम गर्न सक्छौँ। राज्यलाई हामीले आज जित्न सक्छौँ, आज राज्यले हामीलाई चिनारी दिन सक्छ। यसको लागि चाहिँ आज हामी चाहिँ तयार हुनको लागि चाहिँ म चाहिँ सबैले आह्वान गर्छु। इभन हाम्रो राष्ट्रिय पास्टर परिषद पनि यो कुरामा चाहिँ सहमति भएर चाहिँ भनौँ हामी पनि सहभागी हुन चाहन्छौँ। अन्तिममा जाँदा के भन्नुहुन्छ? अब अन्तिममा जाँदा के भन्नु भन्दाखेरि अहिलेको अब महामारी अहिले अब तेस्रो लहर आउन लागिरहेको छ। म सबैलाई एउटा तपाईँहरूलाई प्रार्थनासहित तपाईँहरूलाई म सतर्कता गराउन चाहन्छु। हामी सतर्क बनौँ। दोस्रो लहरमा हामीले धेरै नै हाम्रा आदरणीय गुरुबाहरू अनि साथसाथै हाम्रा प्रभुमा रहनुभएका विश्वासी जन अगुवाजनहरू हामीले गुमायौँ, किनभने हाम्रो कतिपय लापरवाहीले गर्दाखेरि पनि हो। अहिले दोस्रो लहर सकिएको छैन, तेस्रो लहर सुरु हुँदाखेरि अहिले पनि कति मण्डली चाहिँ अहिले खुलेको छ भनेर पनि कुरा आइरहेको छ। तर तपाईँहरू अहिले मण्डली नखुल्नुहोस्, तपाईँले अहिले कुनै नहतारिनुहोस्। तपाईँले मण्डली खुल्नुको कारणले दोस्रो लहर पहिलो लहर नसकिँदै भनौँ दोस्रो लहर नआउँदै मण्डली खुलेर आज त्यसको परिणाम चाहिँ ठुलो एउटा क्षति हामीले भोग्नु पर्यो। अहिले मैले सुनेको छु धेरै सानसाना मण्डली खुलिसकेका छन् भनेर, तर एकदमै होसियारी हुनुहोस्। अझै पनि म भन्न चाहन्छु तपाईँहरू सबैलाई समस्त राज्यमा रहेका सबै मण्डलीलाई अहिले हामी नअताल्यौँ। अहिले हामीले प्रार्थना मोबाइलबाट पनि प्रार्थना गर्न सक्छौँ, जुम मार्फत प्रार्थना गर्न सक्छौँ, तपाईँको फेसबुकबाट तपाईँको मेसेन्जरबाट पनि हामीले विश्वासीले फलोअप गर्न सक्छौँ। त्यो भएकोले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु, अहिले दोस्रो लहर चाहिँ एकदमै भयङ्करको लहर छ। जसरी हामीलाई थाहा छ भाइरसको नाम डेल्टा 1 भनेर आइसक्यो, जुन चाहिँ भाइरस इन्डियाबाट चाहिँ पत्ता लगाएर इन्डियाबाट चाहिँ उत्पन्न भएर आएको छ। नेपालमा अहिले लगभग तपाईँको 20-25 जना चाहिँ सङ्क्रमित भइसकेको अवस्था छ, यसको शिकार बनिसकेका छन्, 1-2 जना मृत्यु पनि भइसकेको छ। यसले अहिले जुन बजारमा जुन एउटा न्युज आइसकेको छ त्यो भएर यो चाहिँ अति नै 18 वर्ष मुनिका एउटा युवा किशोर किशोरीहरूलाई बालबालिकालाई चाहिँ यसले चाहिँ असर गर्छ भनेर एउटा विज्ञहरूले अब जस्तै WHO अनि साथै अन्य मेडिकल एउटा भनौँ न एउटा विज्ञहरूले यो कुरो बजारमा ल्याइसकेको अवस्था छ। त्यो भएकोले गर्दाखेरि एउटा स्वास्थ्य मापदण्डलाई पालन गर्नुहोस् र त्यो अनुसार तपाईँ रहनुहोस्, कुनै भिडभाडमा नजानुहोस्, मास्क लगाइरहनुहोस्, सेनिटाइज युज गर्नुहोस् र तपाईँले सामाजिक दूरी कायम गर्नुहोस्। यो गर्नुभयो भने तपाईँ चाहिँ स्वास्थ्य हुनुहुन्छ, तपाईँ त्यो भाइरसको शिकार बन्नुहुन्न र तपाईँ आफू शिकार बन्नुभयो भने तपाईँले अरूलाई पनि शिकार बनाउनुहुन्न। त्यो भएकोले गर्दाखेरि म समस्त इसाई समाजलाई र साथै समस्त देशव्यापी रूपमा सबै जनतालाई पनि म यही आह्वान गर्न चाहन्छु। आज तपाईँ र मेरो सानो भुलले आज हामीले ठुलो क्षति भोग्नु नपरोस्। तपाईँ र मेरो सानो एउटा मिस्टेकले सानो गल्तीले आज ठुलो हामीले एउटा गल्तीको एउटा क्षति भोग्नु नपरोस् भन्ने म यही नै भन्न चाहन्छु। त्यो भएकोले गर्दाखेरि हामी सबैजना प्रार्थनामा लागौँ। अर्को कुरो प्रार्थना पनि एउटा सबभन्दा ठुलो हतियार हो। यद्यपि हाम्रो आत्मामा हामी एउटा प्रबल भयौँ भने, आत्मामा हामी एउटा बलियो भयौँ भने, आत्मामा हामी एउटा एकदमै एउटा भनौँ न एउटा विश्वास त भयौँ भने हामी एउटा हाम्रो इम्युन सिस्टम पनि बलियो हुन्छ। जब हाम्रो इम्युन सिस्टम बलियो भयो भने हामीलाई त्यो भाइरसले पनि हामीलाई केही पनि गर्न सक्दैन। भाइरसले पनि हामीलाई चाहिँ हामीसँग भाइरसले हामीलाई मार्न सक्दैन। भाइरससँग हामी भएको त्यो एउटा रोगसँग लड्ने रोगात्मक क्षमता चाहिँ वृद्धि भयो भने त्यसले चाहिँ त्यो भाइरसलाई पनि यसले रिजिस्ट गर्न सक्छ। त्यही नै म तपाईँहरूलाई भन्न चाहन्छु। त्यो भएकोले गर्दाखेरि समस्त इसाई जगत सबै अगुवा पास्टरजनहरूमा मेरो यही नै अनुरोध छ, अहिलेको महामारीमा हामी संयुक्त
रूपले हामी लागौँ, आफ्नो यो मेरो त्यो नभनी आज हामीले आफ्नो एउटा क्षेत्रलाई मात्रै नहेरौँ। हामीसँग भएका दुःख पाएका पास्टरहरू छन्, आज धेरै पास्टर सङ्क्रमित छन्, आज धेरै पास्टरहरूको परिवारमा आज दुःख छ। आज यस्ता सेवा यस्तो यस्तो एउटा अवसरलाई हामीले आज सेवा पुर्याउँ भने म अनुरोध गर्छु। तपाईँसँग भएको ती जति पनि रिसोर्सहरू छन्, तपाईँसँग भएका ती जति पनि सुविधाहरू छन्, जति पनि तपाईँसँग भएका आशिष छन्, त्यो आशिष हामी बाँडौँ। किनभने हामीमा भएको बाँडचुँड गरेर हामी बाँच्ने हो, हामी बाँचेर अरूलाई बचाउँ भन्ने मेरो यही नै एउटा सन्देश दिन चाहन्छु र यही नै म तपाईँहरूको लागि म प्रार्थना गर्न चाहन्छु। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको छ। जय मसीह। धन्यवाद।